नमस्ते, आज हामी तपाईँहरूलाई चिनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका सन्दर्भमा काठमाडौँको एयरपोर्टदेखिबाट थापाथली चोकसम्म कस्तो दृश्य देखिन्छ, कसरी काठमाडौँ उपत्यकालाई सजाइएको छ त्यो दृश्य देखाउन गइरहेका छौँ। विमानस्थलदेखि नै बिजुलीका पोलहरूमा, यो सौर्य बत्तीको पोलहरूमा नेपालका राष्ट्रपति विद्या भण्डारी र चिनका राष्ट्रपति सी जिनपिङको चाहिँ फोटो राखिएको छ दुवैतर्फ। ठाउँ ठाउँमा डिजिटल बोर्डहरू पनि राखिएको छ। बाटोको दुवैतर्फ छेउहरूमा यसरी सयपत्रीका फुलहरू, हरिया वनस्पतिहरू लगाइएको छ। अघि पछि खासै मतलब नगरिने यी ठाउँहरूमा अहिले चाहिँ यसरी झकी झकाउ बनाइएको छ। साँझ 5 बजे चिनिया राष्ट्रपति त्रिभुवन विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। सुरक्षा कर्मीहरूको परिचालन थालिएको छ। अहिले हामीले कुरा गर्दाखेरि दिउँसोको 12 बजिरहेको छ। सडकमा सवारी साधन पनि पातलो मात्रामा छ र ठाउँ ठाउँमा यसरी यो स्वागतद्वारहरू, स्वागत गेटहरू यसरी बनाइएको छ। बाटोको छेउछेउमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यो सिनामङ्गल क्षेत्रको दृश्य हो। यहाँ पनि 2 गेट देखिन्छ, यहाँ ठ्याक्कै सिनामङ्गल चोकमा, त्यसभन्दा अलिकति अगाडि अर्को गेट राखिएको छ। सडकको किनारमा यसरी विभिन्न प्रकारका फुलहरू, सयपत्री फुलहरू लगायत अन्य फुलहरू यसरी राखिएको छ, गमलामा सजाएर राखिएको छ। अहिलेपछि चाहिँ यहाँ मान्छे हेर्दाखेरि फस्ने खाल्डाहरू पनि नछोपिकन राखिएको हुन्थ्यो। चिनिया राष्ट्रपतिको भ्रमणको अवसर पारेर अहिले यसरी काठमाडौँलाई चाहिँ झकी झकाउ बनाइएको छ। अहिले सवारी साधन पातलो मात्रामा गुडिरहेको छ। अबको 2-3 घन्टा पछाडि भने यो सडकलाई पुरै खाली गराइन्छ। सडकको पेटीबाट सर्वसाधारणलाई हिँड्न समेत रोक लगाइनेछ। यो सडक पेटीहरूमा चाहिँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिनेछ। नेपाली सेना मात्रै 5,000 हारिमा परिचालन हुने भनिएको छ भने अन्य सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी गरेर ठुलो मात्रामा चाहिँ यहाँ सुरक्षाकर्मीहरू तैनात गरिनेछ। यो चाहिँ तिनकुने चोकको दृश्य हो। यहाँ अगाडि तपाईँले देख्नु भएको छ, यो एउटा पहेँलो डिस्प्ले बोर्ड, डिजिटल बोर्ड राखिएको छ। यसमा यो डिजिटल बोर्डमा चाहिँ नेपालको सांस्कृतिक सम्पदाहरू का तस्विरहरूलाई स्लाइड गरिएको छ। यो रहेको छ डिजिटल बोर्ड। यहाँ चाहिँ सुरक्षाकर्मी पनि बाक्लो मात्रामा परिचालन गरिएको छ। चिनिया अतिथिहरूलाई स्वागत गरेको छौँ भनेर अहिले आइरहेको छ। र यो तपाईँले पार्क भनेर सोचिरहनु भएको छ भनेदेखि तपाईँले सोचेको गलत हुन्छ, किनभने यो भर्खरै मात्रै यो बाहिरी भाग मात्रै यो हरियाली कायम गरिएको, चिनका राष्ट्रपतिलाई स्वागत गर्नको लागि भनौँ अथवा उहाँलाई देखाउनको लागि मात्रै। यहाँभन्दा उता चाहिँ धुलो उड्ने मैदान छ, तर यहाँ चाहिँ अलि निकै हरियाली बनाइएको छ। फुलका बिरुवाहरू, हरिया वनस्पतिहरू लगाइएको छ, निकै साजसज्जा। बाहिरबाट हेर्दा चाहिँ निकै आकर्षक हरियाली देखिन्छ र यहाँ चाहिँ अब सुरक्षाकर्मीहरू परिचालन हुने क्रम बढिरहेको छ। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू चाहिँ जम्मा भएर बसिरहेका छन्। यो तिनकुने चोकमा चाहिँ नेपालका राष्ट्रपति विद्या भण्डारी चिन भ्रमणमा गएको बेलामा खिचिएको तस्विर एउटा फ्लेक्स प्रिन्ट गरेर राखिएको छ। यता अर्कोतर्फ पनि चिनका राष्ट्रपति र नेपालका राष्ट्रपतिको संयुक्त तस्विर राखिएको छ। अघिल्लो वर्ष विद्यादेवी भण्डारी चिन भ्रमणमा गएका बेला खिचेको तस्विर थियो त्यो। र ठाउँ ठाउँमा चाहिँ यस किसिमका सांस्कृतिक गेटहरू बनाइएको छ। वेलकम टु द ल्यान्ड अफ बुद्ध एन्ड सगरमाथा भनेर लेखिएको छ। त्यसरी यहाँ अर्को गेट छ, यसमा चाहिँ वार्म वेलकम टु आवर डिस्ट
डिस्टिङ्विस्ड चाइनिज गेस्ट भनेर लेखिएको छ। यो चाहिँ तिनकुने पुल रहेको छ। तिनकुने र बानेश्वरलाई जोड्ने यो पुलको छेउमा पनि अर्को गेट बनाइएको छ। नेपाल चाइना फ्रेन्डसिप इज एज टल एज माउन्ट सगरमाथा छोमोलोङमा भनेर लेखिएको छ। निकै सफा पारिएको छ, चिटिक्क पारेर दुलै झैँ सिँगारिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने बारेश्वर माइतीगर मण्डलादेखि सोल्टी होटलसम्म निकै सरसफाइ गरिएको छ। भित्तामा रङ लगाइएको छ, सफाइका कर्मचारीहरूले दिनरातमा पनि सरसफाइ गरिरहेका छन्। र यो स्वागतद्वारहरू फ्लेक्सले छोपिएका भाग ठाउँहरू जोगाउनका लागि चाहिँ सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा परिचालन गरिएको चाहिँ देख्न सकिन्छ। अहिले हामी चाहिँ मिन भवनमा आइपुगेका छौँ। यहाँ पनि एउटा अर्को गेट बनाइएको छ। बुद्ध र सगरमाथाको भूमिमा हार्दिक स्वागत छ भनेर यहाँ पनि स्वागतद्वार बनाइएको छ। र बाटोमा अहिले अब नेपाली सेनाको गाडी गुड्न थालिसकेको छ। केही निश्चित दूरी राखेर सेनाका गाडीहरू अहिले हिँडिरहेको, सेनालाई चाहिँ अब यो सुरक्षाको लागि सडक किनारमा खटाउने काम पनि यहाँ सुरु हुन लागेको देख्न सकिन्छ। र यो सडकका प्रत्येक बिजुलीका पोलहरूमा, यो सोलर बत्तीका पोलहरूमा चाहिँ चिनका र नेपालका राष्ट्रपतिको तस्विर क्रमशः राखिएको छ। साथसाथै नेपालको र चिनको झन्डा पनि सँगै मिलाएर राखिएको छ। अहिले चाहिँ हामी यो नयाँ बानेश्वर चोकमा आइपुगेका छौँ। यहाँ अघि पछि निकै धुलो धुवा हुने खाल्लाखुल्ली पनि यहाँ यो ठाउँतिर धेरै थियो, तर अहिले निकै नै चिटिक्क पारिएको छ। भर्खरै मात्र यहाँ कालो पत्र पनि गरिएको थियो। र यो रुख बिरुवाहरू नभएको ठाउँमा अहिले थप नयाँ बोट बिरुवाहरू पनि यहाँ रोपिएको रहेछ। वाम वेलकम टु आवर डिस्टिङ्विस्ड चाइनिज गेस्ट, चिनिया विशिष्ट अतिथिहरूलाई न्यानो स्वागत अभिवादन भनेर यहाँ अर्को एउटा स्वागतद्वार हामी पार गरिसक्यौँ। अहिले चाहिँ ठाउँ ठाउँमा, अघि हामी यता आउँदाखेरि प्रहरी त्यति परिचालन गरिएको थिएन, अहिले यो सडक किनारहरूमा प्रहरी परिचालन सङ्ख्या बढिरहेको छ। देख्नुहुन्छ यता नेपाली सेनाको जिपहरू गाडीहरू पनि यहाँ गस्ती गरिरहेको छ। हामी चाहिँ यो बानेश्वर र बिजुली बजार जोड्ने पुल नजिक आइपुगेका छौँ। यहाँ सफाइका मजदुरहरू यहाँ आराम गरेर बसिरहेको देख्न सकिन्छ। उनीहरू निकै सरसफाइमा जुटिरहेका छन्। जनवादी गणतन्त्र चिनका राष्ट्रपति महामहिम सी चिनफिङलाई हार्दिक स्वागत छ भनेर यो अर्को निकै आकर्षक गीत बनाइएको छ। यो चाहिँ आर्क ब्रिजलाई चाहिँ छोपिएको छ। यो दुई एकतिर चाहिँ निर्माण भइरहेको, अर्कोतिर निर्माण सम्पन्न भइसकेको हो। र यहाँ चाहिँ फ्लेक्स लगाएर, साथै यो सडक किनारमा गमलामा फुलहरू लगाएर निकै आकर्षक बनाइएको छ। यहाँ सिँगार पटार निकै गरिएको छ। र यो बबर महलपट्टि फेरि अर्को गेट आइपुगेको छ। नेपाल चाइना फ्रेन्डसिप इज एज टल एज माउन्ट सगरमाथा भनेर। ठाउँमा यो ब्रुमरहरू पनि कुदिरहेको छ यो सरसफाइका लागि।
आज चिनका राष्ट्रपति नेपाल आउने भनेपछि सवारी साधनको सङ्ख्या पनि सडकमा पातलो नै छ, किनभने उच्च स्तरीय राजनैतिक भ्रमणका बेला हरेक देशहरूमा चाहिँ उच्च पदस्थ व्यक्तिहरू हिँड्ने सडकलाई पूर्ण रूपमा खाली गराएर लाने गरिन्छ। यो सुरक्षाको दृष्टिकोणले पनि सडक खाली गराउने प्रचलन रहेको छ। चिनका राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा चाहिँ विभिन्न किसिमका सम्झौता हुने अपेक्षा गरिएको छ। नेपाल चाइना रेलमार्ग अर्थात् काठमाडौँ केरुङ रेलमार्गको टिपिआर अध्ययन गर्ने विषयमा, साथसाथै नेपाल र चिनका विभिन्न नाकाहरू खुलाउने दुई देशका हितका विषयमा विभिन्न महत्त्वपूर्ण पक्षहरूमा चाहिँ हस्ताक्षर हुने कार्यक्रम रहेको छ। यो चाहिँ भोलि अर्थात् 26 गते आइतबारका लागि तय गरिएको छ। अहिले चाहिँ हामी यहाँ तिन कुनेमा आइपुगेका छौँ। यहाँ पनि अर्को गेट छ र यो तिन कुनेको यो झन्डाको भन्दा अगाडि चाहिँ एउटा डिजिटल बोर्ड राखिएको छ। यहाँ पहिला चाहिँ ठुलो घडी राखिएको थियो, अहिले त्यो ठाउँमा चाहिँ यो डिस्प्ले बोर्ड राखिएको छ, जहाँ चाहिँ सगरमाथा मन्दिर, नेपालका राष्ट्रपति, चिनिया राष्ट्रपतिको चाहिँ तस्विरहरू चाहिँ स्लाइड भइरहेको देख्न सकिन्छ। र यस यो ठाउँ माइतीघर मण्डलालाई पनि निकै नै झक्की झकाउ बनाइएको छ। यो चारैतिर फुलहरू लगाइएको छ, निकै सरसफाइ गरिएको छ, निकै आकर्षक बनाइएको छ र ठाउँ ठाउँमा चाहिँ तस्विरहरू राखिएको छ। यो चाहिँ अर्को गेट रहेको छ, यो थापाथानतर्फको गेट हो। त्यो चाहिँ होङ्से सिमेन्टले बनाए जस्तो छ, होङ्से सिमेन्टको विज्ञापन छ। त्यसै गरी यता अगाडि चाहिँ यो थापाथली चोकमा अर्को गेट बनाइएको छ। अघि पछि धुलो धुवाले हैरान हुने यो क्षेत्र आज भने निकै सफा सुग्घर चिटिक्क पारिएको छ। सडकको किनारहरूमा कतै पनि फोहोर छैन। जनवादी गणतन्त्र चिन स्थापनाको 70औँ वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक बधाई लेखिएको गेट छ। यो चाहिँ नेपाल राष्ट्र बैङ्कले बनाएको रहेछ। र यहाँको यो ट्राफिक पोस्टमा पनि नेपालका र चिनका राष्ट्रपतिको फोटो राखिएको छ। यो चोकलाई निकै आकर्षक ढङ्गले सजाइएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com